वैदेशिक रोजगारको सिलसिलामा विदेश रहनुभएको छ र अब नेपाल फर्किने तर्खरमा हुनुहुन्छ र साथसाथै तपाईँ नेपाल आउँदा टिभी लिएर आउन चाहनुहुन्छ भने हो तपाईँले अब कुनै पनि बिना भन्सार शुल्क तिरेर तपाईँले जति साइजको अर्थात् जुनसुकै आकारको टिभी पनि लिएर आउन सक्नुहुने भएको छ। नमस्कार, म हो पदमगा। तपाईँहरू अहिले हेर्दै नै हुनुहुन्छ मेरो युट्युब च्यानल पदमगा। हो, आगामी आर्थिक वर्ष 2081 को लागि पारित गरेको बजेटमा नेपाल सरकारले अहिलेसम्म 32 इन्चको मात्र टिभी लिएर आउन दिने व्यवस्थालाई खारेज गर्दै अब जुनसुकै आकारको टिभी पनि अब तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ र निश्चित सर्टेन क्राइटेरियाहरू पुरा गर्नुभएको छ भने तपाईँले अब विदेशबाट नेपाल फर्किँदा जुनसुकै आकारको टिभी लिएर आउन सक्नुहुने भएको छ। आगामी आर्थिक वर्षको लागि पारित गरेको बजेटमा मिनिमम एक वर्ष वैदेशिक रोजगारमा काम गरेको र त्यसको लागि श्रम स्वीकृति पास गरेर विदेशमा काम गरेको साथसाथै सामाजिक कल्याण कोषमा समेत भाग लिएर तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा कुनै पनि ठाउँमा हुनुहुन्छ र एक वर्ष बितिसकेको छ भने तपाईँ अब 32 इन्चको टिभी लिएर आउनु मिल्ने प्रावधानलाई हटाएर नेपाल सरकारले जुनसुकै आकारको टिभी लिएर आउन सक्ने व्यवस्था गरेको छ। आउनुहोस् यस सम्बन्धी थप रिपोर्ट है त। नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर वैदेशिक रोजगारीमा जाने श्रमिकलाई जुनसुकै आकारको एक थान टेलिभिजनमा भन्सार छुट दिने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको आगामी वर्षको बजेटमा वैदेशिक रोजगारमा गएर फर्किएका श्रमिकका लागि यस्तो सुविधा घोषणा भएको हो। तर यस्तो सुविधा पाउन कम्तीमा एक वर्ष वैदेशिक रोजगार गरेर फर्किएको हुनुपर्नेछ। अहिलेसम्म वैदेशिक रोजगारीमा गएर फर्किनेहरूले 32 इन्चसम्मको टिभी ल्याउँदा भन्सारमा छुट पाउँदै आएका छन्। त्यसैले अब तपाईँ एक वर्ष वैदेशिक रोजगारमा काम गरेर गएको र श्रम स्वीकृति पास गरेर गएको छ भने अब जुनसुकै आकारको टिभी ल्याउँदा पनि नेपाल सरकारले एउटा टिभीमा भन्सार छुट दिने भएको छ।